हर्क साम्पाङ भनेको नेपालको ली कुआन हो के उहाँमाथि अख्तियारमा मुद्दा हो त्यो लठोतर हो इने लठोतर एमालेको झोले एमालेको झोले जसले खोला तपाईको चाहिँ उत्खनन गरेर खान पाएन विभिन्न चाहिँ तपाईको त्यहाँ चाहिँ त्यो ठेक्कापट्टा लाएर कमिसन खान पाएन फेरि एडीबीबाट अरुको हसुर्न पाएन ती झोलेहरुलाई चाहिँ दाह भएको छ अनि उनीहरु के गर्छन् भन्दा मुद्दा हाल्छन् ए बाउ तिमी मुद्दा हाल्दै गर के हैन जति मुद्दा हाल्छौ हाल हेर्नुस् हर्क साम्पाङले अख्तियारको मुद्दा खेप्नु पर्छ कुनै मतलब त्यो लुरे अख्तियारको के कुरा हुन्छ तपाई के अख्तियार मान्ने हर्क साम्पाङले त्यही प्रेम कुमार राई भएको अख्तियार भन्नुभयो तपाईले त्यही हो मान्नु पर्यो अनि उसको नाम पोल्ले आएन मान्छे बेच्नेमा त्यो मान्छे जसको नाम मान्छे बेच्नेमा त्यो पोलिएको छ त्यो मान्छे एउटा विज्ञप्ति सुन्नु भएको छ तपाईले कहाँ लुक्यो होला त्यो मान्छे मरेको मान्छे होला के गर्दै छ होला त्यो मान्छे जसको नाम नक्कली भुटानी शरणार्थीमा पोलिएको छ मुछिएको छ नेपालको संवैधानिक आयोगको व्यक्तिसँग तपाईको रिस होइन उनको कामसँग व्यक्तिसँग होइन अख्तियार त अख्तियार हो नि प्रेम त्यो स्टेटमेन्ट छैन हर्क साम्पाङले नै भनेको छन् यो लुरे अख्तियार यो निम छ र अख्तियार भन्नु मान्छेहरु हेप्न पाइन्छ त्यही हो संवैधानिक अंगलाई सम्मान गर्छौं यहाँ अदालतमा न्याय किन्न पाइँदै रहेछ बालेन र हर्क साम्पाङ मिलेर पार्टी खोल्न पर्छ बालेनले भनेका छन् नयाँ पुराना सबै चोर हुन् चोरै रहेछन् हेर्नुस् है सोभिता गौतमको त्यो अभिव्यक्ति देखिसकेपछि म हेर्नुस् दुई दिन हिँड्छु नुदाउन सकिन सर 20-25 mm को पाइपमा ल्याएर हर्क साम्पाङले रमिता गरिरहेछ धरानमा न त्यसले पानीको अभाव पूर्ति गर्छ न त्यसले केही काइन टुङ्गो लगाउँछ यो नाटक हो हर्क साम्पाङको यो एमालेको लठोतले भन्ने कुरा हेर्नुस् नाटक किन गर्छ एमालेको लठोतको शब्द हो हेर्नुस् तपाईले ठ्याक्कै सापट लिनुभयो एमालेको लठोत छ नि जो झोलेहरु हैन ल्याङ्ग्राहरु के केपोरी जस्तो जसले तपाईको घैलाबाट पानी ल्याएर हुन्छ र भनेर उही गएर अनि खाए लठेब्रे भनेर खाए नि दन हर्क साम्पाङको अस्ति एउटा विष्णु रिमाल भन्ने त्यसले उले बौला भने हैन अब उसले पनि नेपालमा नसकेर राची लान पर्ने हो कि बौलाको रहेछ बौलाले पानी ल्याउँछ त्यसकारणले गर्दाखेरि इनले त त्यही 42-45 किलोमिटर टाढाको मेलम्चीको पानी ल्याउन 25 वर्ष लाग्यो के काठमाडौँ जानलाई यत्रो अर्बौं पैसा अर्बौं सक्यो तर हर्क साम्पाङले त्यही काम 1 वर्षमा गरेर सिद्ध्याए हेर्नुस् है त्यही पनि श्रमदान गरेर अब त मेलम्ची लगायतका म त के भन्छु भने राष्ट्रिय गौरवको आयोजना जति हर्क साम्पाङलाई जिम्मा लाइदियो के अब उनले समयमै बनाउँछन् हाइड्रोको जिम्मा हर्क साम्पाङलाई लाइदियो भौतिक पूर्वाधारको सबै जिम्मा हर्क साम्पाङलाई लाइदियो हुन्छ हर्क साम्पाङले नाटक गर्छन् धेरै पब्लिसिटीको लागि काम 6 वटा तपाईले भन्नुभयो 6 वटा खोलाको पानी ल्याइसके उनले हेर्नुस् खै त अभाव पूर्ति धरानको जनता यो खडेरीको समयमा त्यहाँ दैनिक जुन उबोको पानी छ 3 करोड लिटर उनले ल्याइरहेकै छन् हेर्नुस् है अरु समयमा लाखौं करोडको पानी किन्न पर्थ्यो ट्यांकरबाट कमसेकम उनले नगरपालिकाकै ट्यांकर तपाईको चाहिँ प्रयोग गरिरहेका छन् किन्ने वातावरण भएको छैन जनताले किन्न परेको छैन ट्यांकीबाटै तपाईको घर घरमा पुर्याइदिरहेका छन् घर अगाडि दैलो अगाडि ढोका अगाडि खुर्सानी रोपिसके हेर्नुस् ल खुर्सानी फलाएर खाऊ भनेर हेर्नुस् आजैबाट जस्तो लाग्छ मलाई नाटक हो के साबुन फ्याक्सीको कुरा हुँदैछ नाटक गरेको यस्तो यो केही अर्थै छैन यसको यत्रो 20-25 mm को पाइपमा त्यत्रो शहरमा पानी ल्याएर काहीँ खाकाकुल शहरमा 20-25 mm को पाइपमा पानी ल्याएर केही तातो न छारो लाग्छ अब एउटा खोलाको पानी हो पाताको साउ जस्तो छ वहाँ कोसीको प्रोजेक्ट सुरु भइसक्यो बनाउनको निमित्त त्यहाँ मेसिन झरिसक्यो अब बिस्तारै 6 वटा खोलाको पानीले त्यहाँ समस्या समाधान हुँदै गर्छ केही वर्षभित्रमा 5 वर्षभित्रमा कोसीको पानी गइहाल्छ हेर्नुस् उनी अर्को पल्ट फेरि मेयरमा उठ्न त म भन्दिन अब चाहिँ केन्द्रमा आउन पर्छ वहाँ भौतिक पूर्वाधार मन्त्रालय खाने हो क्या अनि सबै राष्ट्रिय गौरवको आयोजना हाइड्रो साइडो जिजे बनाउनु पर्छ बाटो सब तपाईं श्रमदान गरेर बरु हामी पनि तपाईको कपडा खुलेर जाने हो दिनको 2 घण्टा श्रमदानमा लाउनु पर्यो के आम नेपाली जो जो छ गर्न सक्ने उमेरका 16 वर्ष कटेकाले तपाईको 2 घण्टा श्रमदान तर तपाईले त्यो गर्न सक्ने हो मान्छे हर्क साम्पाङ नै हो हर्क साम्पाङ भनेको नेपालको ली कुआन हो के हेर्नुस् सिंगापुरमा पनि ली कुआन युलाई ढुङ्गा दिएको थियो हिरा बनाए हेर्नुस् हर्क साम्पाङलाई ढुङ्गा मेयर भनिन्थ्यो ढुङ्गे मेयर हेर्नुस् है ढुङ्गा बगाएर फोटो खिचाए कतिले हेर्नुस् है अहिले त्यो ढुङ्गालाई उनले हिरा बनाइसके खोलाको बगरमा फलफुल फलाइसके हेर्नुस् फुल फुलायो फलफुल तमेको फलाए तर उहाँ माथि अख्तियारमा मुद्दा हो त्यो लठोतर हो इने लठोतर एमालेको झोले एमालेको झोले जसले खोला तपाईको चाहिँ उत्खनन गरेर खान पाएन विभिन्न चाहिँ तपाईको त्यहाँ चाहिँ त्यो ठेक्कापट्टा लाएर कमिसन खान पाएन फेरि एडीबीबाट अरु भयो हसुर्न पाएन ती झोलेहरुलाई चाहिँ दाह भएको छ अनि उनीहरु के गर्छन् भन्दा मुद्दा हाल्छन् ए बाउ तिमी मुद्दा हाल्दै गर के हैन जति मुद्दा हाल्छौ हाल हेर्नुस् हर्का साम्पाङले अख्तियारको मुद्दा खेप्नु पर्दैन मतलब त्यो लुरे अख्तियारको के कुराहरु हुन्छ तपाई के हो अख्तियार मान्ने हर्का साम्पाङले त्यही प्रेम कुमार राय भएको अख्तियार भन्नु भयो तपाईले त्यही हो मान्नु पर्दैन अनि उसैको नाम पोल्ले आएन मान्छे भेट्नेमा त्यो मान्छे जसको नाम मान्छे बेच्नेमा त्यो पोलिएको छ त्यो मान्छे एउटा विज्ञप्ति सुन्नु भएको छ तपाईले कहाँ लुक्यो होला त्यो मान्छे मरेको मान्छे होला के गर्दै छ होला त्यो मान्छे अहिले जसको नाम नक्कली भुटानी शरणार्थीमा पोलिएको छ मुछिएको छ नेपालको संवैधानिक आयोगको व्यक्तिसँग तपाईको रिस हैन उनको कामसँग व्यक्तिसँग हैन अख्तियार त अख्तियार हो नि प्रेम हर्का साम्पाङले नै भनेको छन् यो लुरे अख्तियार यो निम छरो अख्तियार भन्नु मान्छेहरु हेप्न पाइन्छ त्यही हो संवैधानिक अङ्गलाई सम्मान गर्छौं यहाँ अदालतमा न्याय किन्न पाइँदै रहेछ अनि तपाई हामीले बोल्न नपाउने संवैधानिक हर्का साम्पाङलाई संवैधानिक निकायले उसको कर्तव्य क्षेत्र अधिकार भएर भित्र रहेर काम गर्न पर्यो नि पार्टीलाई संरक्षण गर्ने हो त्यसले हो यहाँ के भन्यो पार्टीको संरक्षणमा बस्यो त्यो निकाय त्यसकारणले गर्दाखेरि यो निम्छरो लाचार यो ल्याङ्ग्रो अख्तियारको कुरा नगर्नुस् अदालतमा देख्नु भएन आज टोप बहादुर र बालकृष्ण खाँडको पछाडी कति वकिल रहेछन् हेर्नुस् हैन तपाईले 100 भन्दा बढी वकिलले बहस गर्न गएको छन् हेर्नुस् पैसाको लोभमा तपाईले देखेको सुशासन के हो कस्तो छाडातन्त्र अख्तियारमा मुद्दा परिरहेछ हर्का साम्पाङलाई त्यसलाई सम्मान नगर्ने हर्का साम्पाङले गल्ती नै गर्दैन भन्ने हुन्छ भ्रष्टाचार गरेकै छन् नि भन्ने हुन्छ यतिकै मुद्दा दर्ता हुन्छ त नर्मल मुद्दा त हर्का साम्पाङ हिरा हो हर्का साम्पाङले आजसम्म पनि ल म चाहिँ ग्यारेन्टी गर्छु ल कसरी मुद्दा पर्यो त आजसम्म पनि एउटा छिस्रिक के मलाई लाग्छ कमिलो पनि मारेको छैन होला त्यो मान्छेले कमिलो मुद्दा चाहिँ किन पर्यो त्यसो भए हावाको तालमा मुद्दा पर्छ तपाईले लठोधरले गरे त एमालेको लठोधर तपाईले परेछ मलाई परेछ मुद्दा एमालेका लठोधर जो असुर चाहिँ त्यहाँबाट कमिसन गिते भ्रष्टाचार गर्थे तपाईलाई थाहा छ यो देशका ठूला नेताहरूको घरमा त्यो भ्रष्टाचार गरेर ल्याएको पैसा गन्ने मेसिन छ रे अहिले मेसिन मेसिन राखेर बस्छन् ढाका साइडमा हेर्नुस् मैले भर्खर पाएको सूचना व्यापारीसँग कमिसन लिन्छन् रे बैंकमा हुन्छ त पैसा गर्ने मेसिन त तरिका अब नाम अलि नभनु किन भन्ने अर्कोबाट भन्नुला एकजना व्यापारीले एउटा पूर्व प्रधानमन्त्रीलाई तपाईको 4 करोड घुस लिएर गएछ हेर्नुस् है ए भक्तपुरतिरको एउटा ठूलो नेतालाई हेर्नुस् अब यतिसम्म भन्ने मैले अब बुझ्नु हेर्नुस् है त्यो दरबारमा बस्छन् उनी बेलाबरमा बार्दलीबाट हातपति हल्लाउँछन् उनीकोमा गएछन् जाँदाखेरि 4 करोड लिएर गएको रे अनि हजुर यतिले मैले हजुरको पार्टीलाई सहयोग भनिसके पछाडी अनि ल ल बाबु त्यो मेसिन ल्याउँछ भनेर मेसिन ल्याएर गर्न लाएर हेर्नुस् मेसिन ल्याएर क्या त्यो बैको टेलर जस्तो भने कर्मचारी नै हायर गरेर एकजना कर्मचारी नै राखेको हेर्नुस् त्यो गन्नको निमित्त अनि त्यो व्यापारीले एक दिन कुरा गर्यो क्या त्यहाँ कुरा गरेर 4 करोड मैले दिन तयार भइसकेँ हेर्नुस् लिएर गएको छु गनेर पुर्याएरै गएको छु अब गल्ती नै हुँदा पनि 2-5 हजार गल्ती होला गडबडी होला यत्रो अनुविश्वास गर्ने मलाई 4 करोड दिनेलाई नै अनुविश्वास गर्ने मेसिन लाएर गर्न लाउने यस्तो मान्छे रहेछ यो त मान्छे त मेसिन लाएर भन्नु रहेछ त्यसले गर्दाखेरि त्यो मान्छेलाई कमिसन बुझाउन जाँदाखेरि 1000 पनि कम नगरिकन जाऊ है भनेर अरूलाई भन्दै थियो अरे के त्यसो भए तपाईको के गर्छ हर्का साम्पाङ पानीमा ओबानो छन् हर्का साम्पाङले के भ्रष्टाचार सुको गरेकै छैन हर्का साम्पाङमाथि परेको हर्का साम्पाङ अब मुद्दा अब दोहोऱ्याएर नाम नलिनु कति हो त्यसो भए अब यस प्रश्न दोहोऱ्याएर नगर्नु हर्का साम्पाङ नीट एन्ड क्लीन छन् अख्तियार लाग्नु पर्ने त्यो 4 जना हो 2 जना श्रेष्ठ 1 जना भट्टारी 1 जना समथिङ के हो हेर्नुस् है त्यो 4 जनालाई चाहिँ बरु धरानै जनताले सक्छौ भने आजै सुरु गरेर तिनलाई फाट्टाले हानेर तपाईको धरान निकाला गरे हेर्नुस् तर हावा नचली पात हलिदैन के हेमन्त सेनाजी के यो सबै ठाउँमा तपाईले भनेको यो छ नि तपाईले भनेको यो खान्छ नि सबै ठाउँमा लागु हुँदैन हर्का साम्पाङ केसमा हुँदैन हुँदैन यो त लेखेर दिन्छु 1 2 3 ल सकेन ल हर्का साम्पाङले गल्ती गरेछ नि म चेक गरिदिन्छु ल मैले गरिदिन्छु के ल उनले गरेछ भने उनीहरुको मुद्दा तपाईले भोग्नुहुन्छ अख्तियारको मुद्दा तपाईले भोग्नुहुन्छ हर्का साम्पाङको कुरा हुन्छ त्यो लुरे अख्तियार त्यसलाई हामीले त्यहाँको कारणमा पर्छ हेर्नुस् त्यो आफै हसुरेर बसेको छ त्यही राजनारायण पाठक हैन अख्तियारको आयुक्त भने त्यो अहिले जेल छ हैन हो यस्ता बस्ने अख्तियार अनि तपाई एकको हर्का साम्पाङ भन्नुहुन्छ हर्का साम्पाङ यो देशकै सायद अहिले संसारमा भएका नेताहरू मध्ये रोल मोडल हो नीट एन्ड क्लीन के यो ब्रह्माण्डकै नीट एन्ड क्लीन मान्छे चाहिँ हो के हर्का साम्पाङ यति भन्नुस् न तपाईले म अरुको नाम लिन्न फेरि यो सन्दर्भमा ऊ बाहेक अर्को 753 मा हर्का साम्पाङ बाहेक दोस्रोको नाम लिन्न म हेर्नुस् तर हर्का साम्पाङमा चाहिँ त्यति विश्वास छ हेर्नुस् उनले सडकमा खोलामा टपरीमा बसेर खाना खाएको हेर्नुस् ढुङ्गामाथि आराम गरेको हेर्नुस् त्यो तस्बिर कति लोभ लाग्दछ के अरु अरु जनप्रतिनिधि हेर्नुस् त चिल्ला गाडीमा कुद्या छन् हेर्नुस् मर्सिडिज बेन्जमा हेर्नुस् तर उनी आफ्नै मोटरसाइकल चढ्छन् वीर पाखा पखेरा पानी नली घरै जान्न भनेर रातै बिताइदिए जंगलमा हेर्नुस् अब त्यस्तो व्यक्तिलाई अख्तियार लाउने त्यो लठौजहरुलाई त भन्नुको धरानको जनताले सडकमा घिसाएर कठालो समातेर सडकमा घिसाएर धरान निकाला गर्नुपर्छ के यो भाइरसहरु हो धरानको भाइरस हो यो चारजना भनेको राजनीतिक भाइरस विरोधी भाइरस त्यसमा पनि एमाले गरेछ के फेरि लठौतहरु अब उसको बानै त्यस्तो छ त अनि बाको नजिक कले भने बौला अनि उसले प्रभाव पर्यो के भन्न तिम्रो पनि हामीले यहाँ केन्द्रबाट भनिसक्यौं बौला सबै भन्न भ्याइसक्यौं तिम्रो मुद्दा हाल्दै भन्यो होला हाल्दै लठोतले त्यसो बुद्धि छैन या किदी छैन त्यसो लिदी छैन जे हराए त्यही गर्छ तर यतिकै त दर्ता हुँदैन नि भन्जी मुद्दा दर्ता हुने कुरा छुट्टै हो हेर्नुस् यतिकै त बिना आधारमा दर्ता त हुँदैन प्रारम्भिक अध्ययन त गर्छ निवेदन दर्ता हुन्छ अख्तियारमा प्रारम्भिक अध्ययन गर्दैन होइन त्यो अब अध्ययन गर्दैछ निवेदन दर्ता हुन्छ हेर्नुस् है अब प्रारम्भिक अध्ययन गरिसकेपछि मुद्दामा प्रक्रियामा जान्छ के त्यो तर त्यो प्रारम्भिक अध्ययनमै फेल खान्छ जस्तो अब अलिकति हर्का साम्पाङले अलिकति फरक पाटो अघि तपाईले सुरुको लिनु पनि भयो अब मेयर लड्ने होइन अब केन्द्रमा आएर भौतिकजन तथा निर्माण मन्त्री हुनुपर्छ भन्नुभयो तपाईले त्यतिमा त राजनीतिक सबै आयोजना त्यसको लागि त राजनीतिक दल चाहिन्छ हैन मैले त भनेको छु स्वतन्त्र रुपमै आउने कि राजनीतिक दल अब मलाई केहीले चाहिँ यो कुरा नगर्दिनुस् पनि भने दुई चार जनाले अधिकांशले चाहिँ ठीक पनि भनेका छन् मेरो पोजिसन त्यही छ तपाईको के हो पोजिसन बालेन र हर्का साम्पाङ मिलेर पार्टी खोल्न पर्छ बालेनले भनेका छन् नयाँ पुराना सबै चोर हुन् चोरै रहेछन् हेर्नुस् है सोभिता गौतमको त्यो अभिव्यक्ति देखिसकेपछि म हेर्नुस् 2 दिन निदाउन सकिन हेर्नुस् किन के भनिन्छ 2 दिन निदाउन सकिन के भनिन्छ सोभिताले भन्छ निर्वाचन अगाडि त्यस्तो किसिमको लेक्चर दिने मान्छे अनि आफ्नो विवाहपछि त्यो कन्ट्रोभर्सी जो आइसक्यो कन्ट्रोभर्सी आइसकेपछि त एउटा जिम्मेवार व्यक्तिले त्यसरी उत्तर दिने हो कसैलाई छोड्दिन कसले कमेन्ट गरेको छ कसले बोलेको छ कुन कुन च्यानलले चाहिँ लेखेको छ कुन कुन मिडियाले लेखेको छ म पनि वकिल एक एक हिसाब छ के भने त्यो व्यक्तिगत जीवनमा प्रवेश गरेको त्यो विवाह गर्न पाउने मान्छेको स्वतन्त्रता छँदैछ टीका टिप्पणी गरे नालायक म अरु कुरा भन्दिन त्यस्तो गर्न मिल्दैन नि म अरु कुरा भन्दिन नयाँ दलहरु स्वाभिमानमा बसुन् अभिमान भयो भने संसारमा इतिहास छ एउटा निर्वाचन पछाडी दोस्रो निर्वाचनमा शिला खोज्न परेको इतिहास छ हामी प्रसंगमा थियौ रविजीहरुले आफ्ना सांसदहरुलाई स्वाभिमानमा राखुन् अभिमानमा हैन हैन भने ताईको फुरौला होला फुट्छ फुट्छ सिद्धियो तावामाथिको माछा भन्छ नि बुङरामा कहाँ जान्छ बुङरामा जान्छ तावामाथि उछिटिन्छ बात नखोज्छ जान्छ त्यो बुङरामा ताईको फुरौला जस्ता भएका छन् तपाईका सांसदहरु कमसेकम बोलीमा लगाम लगाइदिनुस् र उहाँहरुले नि म यति भन्छु अन्तिममा सोभिता गौतम माननीयज्यूले बोलेको शब्दले उहाँ आफैलाई कसी लगाइसकेको छ 5 वर्षदेखि मेरो प्रेमिका भन्नुभएको छ उहाँको डिभोर्स कति वर्ष अगाडि भएको दुई जनाको बीचको डिभोर्स कति वर्ष अगाडि भएको त्यो हिसाब किताब गर्नुस् तपाईले एउटा विवाहित पुरुषसँग रिलेसनमा बस्नु भयो हैन त्यो प्रश्न उठाउला समाजले भोलि दुई नम्बरकै जनताले उठाउला हेर्नुस् ५ वर्षदेखि भन्नु भएको छ नि उहाँले किटान गरेर हेर्नुस् उहाँको डिभोर्स भएको कति भयो सायद उहाँको डिभोर्स उहाँकै कारणले भएको हो कि भन्ने मान्छे भन्छन् अहिले चाहिँ तपाईको चिया पसलहरु हामी मुख्य मुख्य विषयवस्तुमै राजनीतिमा अब हर्क र बालेन शाहले दल खोल्न पर्छ ७७ जिल्लामा चाहिँ तपाईको इलेक्ट्रोनिक हिसाबले के हेर्नुस् सामाजिक सञ्जालबाटै संगठन बन्छ र यो भएका अहिले दलहरु सबैलाई चाहिँ तपाईको माथ खाउने हिसाबले अगाडि आउनु पर्छ बालेन शाह कार्यकारी हर्क साम्पाङले तपाईको भौतिक यो चाहिँ यातायात मन्त्रालय सम्हाल्यो भने हत तरिका मुलुक ५ वर्षमा चाहिँ हो अब चाहिँ मान्छ के सिङ्गापुर हेर्नुस् उहाँहरु गफ गर्ने गफाडी हो नयाँ पुस्ताले काठमाडौँमा बालेन शाहले यत्रो धुलो धुवा जताततै भक्या बाटो छँदैछ पानी आयो भने हिलो हिलाम्बी सडक छँदैछ गफ काम गर्नु केही छैन खाएको ठाउँमा चाहिँ उहाँले गफ गर्नुहुन्छ बालेन शाहले कसरी ठुलो मान भन्नुहुन्छ विद्या सुन्दर साकेको पालाको झल्को आइरहेछ तपाईलाई अहिले पनि देखिरहेछु म हिजो उता गंगा विद्या सुन्दर साकेको बेलाको जालसु धुलो हेर्न कति विद्या सुन्दर साकेको पालाको जुन झल्को छ नि त्यो तपाई त्यो ह्याङबाट पहिला बाहिर आउनुस् अहिले सडक हेर्नुस् हैन यो युरोपको शैलीको सडकको गल्ली सडक पेटी हेर्नुस् न त्यस्तो छैन म त ४२ इन्च नापेर तपाईको पिच गरिएको छ टालेको हो के यस्तो कुरा गर्न मिल्छ तपाईले त्यसकारणले गर्दाखेरि काम गरेका छन् हो बालेन शाहले पनि काठमाडौँमा जति गर्न पर्ने पुगेको छैन अझ ४ वर्ष बाँकी छ करिब त्यो गर्दै जाला नि त कमसेकम लय लिएका छन् के हर्क साम्पाङले त रिजल्ट देखाइसके बालेन शाह पनि रिजल्ट देखाउने क्रममा छन् त्यसकारण गर्दाखेरि हिजोको लठोतरको कुरा गरेर त्यो हिजोको झल्को के त्यो ह्याङबाट तपाई अझै बाहिर आइरहन्छ तपाई त्यो ह्याङबाट पहिला बाहिर आउनु अलि जाउँ के तपाईहरु मोसाइ लिएर जाउँ न कस्तो भएको छ भन्ने कुरा सडक पेटी खोलाको छेउ कस्तो भएको छ अहिले खोला तपाईको सफा गरेर कस्तो भएको छ अहिले त्यो खोला भित्र डोजर लाएर हैन यो सबै कुरालाई हेरेर चाहिँ अनि सार्वजनिक ठाउँ जसले अतिक्रमण गरेको छ त्यो सबै खुल्ला भएको छैन अहिले त्यमा ठीक छ त्यो उहाँको प्रशंसा गर्छ अब निकट भविष्यमै हर्क साम्पाङ र बालेन शाहको अहिले केमिस्ट्री पनि मिलेको छ पार्टी एक एक हुन सक्दैन उहाँको एउटै पार्टी पार्टी दर्ता गर्नै पर्छ के लठुतहरूले भन्छन् स्वतन्त्र हुन पर्छ भन्छन् नीति निर्माण तहमै पुग्नु पर्छ के हर्क र बालेन अहिले उहाँहरुलाई समस्या भएको यही हो आज हर्क साम्पाङ मन्त्री भइदिएको भए त्यहाँ बजेट माग्न गइरहनु पर्थ्यो झ्याप्पै पैसा लगाएर तपाईको चाहिँ धरानमा पानी हुन सक्दैन हैन कोसिउ पनि लान सकिन्थ्यो नि हो त्यसले अब अर्को पटक चाहिँ उनले झ्याप्पा हुने मन्त्री हुने सांसद हुने अब उनले त भोट माग्नै पर्दैन अब उनी त सुतेर बसे हुन्छ भोट माग्ने समय त अलि मागिराछन् उनले यही हो काम भनेको भोट भनेको हेर्नुस् त्यसपछि आफ्नो निर्वाचन क्षेत्रबाट भोट माग्नै पर्दैन किनभने अरूले त्यहाँ उम्मेदवार दिने हिम्मतै गर्दैन कुनै पनि पार्टीले बालेन शाह र हर्क साम्पाङको मिलन हुने सम्भावना देख्छु म देख्छु हेर्नुस् बालेन र हर्कको केमिस्ट्री मिलिसक्यो अब उहाँहरुको मिलन हुन्छ छिट्टै पार्टी खुल्नु म आतुर छु के त्यो पार्टीमा प्रवेश गर्न निमित्त तपाई जानुहुन्छ म आतुर छु भने त्यो पार्टीको सदस्यता लिन जमात जफत हुन्छ तपाईहरु यस्तै चुनाव गर्ने बालेन र हर्कको नाममा यो सामाजिक सञ्जालको हल्लाको आधारमा जनताले दिदैन नि रेकर्डर छ तपाईको चाहिँ अर्कामा रेकर्डर हुन्छ हर्क र बालेन शाहले पार्टी खोले भने सकेसम्म पहिलो सदस्यता लिने म हुन्छु होला के तपाईहरु त जानु होला तर जनताले भोट दिइरहेको छ हल्लाका आधारमा लाखौं जनता नमनुस् लाखौं जनताहरुले हर्क साम्पाङ र बालेन शाहलाई पत्याइसके लाखौं जनताहरुले फेरि दोहोर्याएर भन्दैछु मेचीदेखि महाकालीसम्मका जनताहरुले पत्याइसके अरु पार्टीहरुको सटर बन्द हुन्छ सटर बन्द हुन्छ कतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुपर्छ बालेन शाह र हर्क साम्पाङ पनि जाने ठाउँ पनि त्यही हो भनेर विश्लेषण पनि गरेको देखिन्छ त्यहाँ जाने सम्भावना छैन म चाहिँ त्यो भन्दिन है अहिले मैले यो पछिल्लो गतिविधिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरुको यो गतिविधि जुन छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरुले सुनुन् तपाईको समर्थकहरु जो हुनुहुँदो रहेछ अमेरिकामा मलाई अहिले दैनिक ५ देखि ७ जना व्यापारीहरु हुनुहुँदो रहेछ हेर्नुस् 38 देखि वर्ष 45 वर्ष भइसक्यो बसेको हेर्नुस् अमेरिका बस्नु भएको 45 वर्ष 38 वर्ष 32 वर्ष 25 वर्ष भइसकेका र राष्ट्रिय स्वतन्त्र पार्टीले आर्थिक हिसाबले पनि सहयोग गरेका उहाँले भन्नुभएको छ हेर्नुस् उहाँहरूले सोभिता गौतमको अभिव्यक्ति पछाडि पार्टी छोडे भन्नुभयो मसँग हेर्नुस् यस्तो निराश भएर हेर्नुस् पार्टी छोडे भन्नु अमेरिकाबाट आर्थिक सहयोग आउँछ र आर्थिक सहयोग पनि निर्वाचनमा उहाँहरूले भन्नुभएको हामीले निर्वाचनमा आर्थिक पनि सहयोग गर्यौं हेर्नुस् पार्टीलाई गइसकेथ्यो त्यो सविताको भने पुग्यो होला। अब हामीले सहयोग गरेर जिताएको मान्छेले त्यस्तो अभिव्यक्ति दिइसके पछाडि कस्तो अभिमान, कस्तो घमण्ड, उहाँले के भन्नुभएको छ, कस्तो घमण्ड मान्छे जस्तो लाग्यो त्यो हामीलाई। त हेर्नुस् वकिल फेरि पेसा पनि त्यही हैन, राम्रै हो जस्तो लाग्यो त्यो। किन रवि लामिछानेले कुनै पनि उपसभा पनि नदिएको, मन्त्री पनि नभएको, नमनाएको भने त यस्तो रहेछ क्यारेक्टर भन्न थाले क्या मलाई। हेर्नुस् म तपाईलाई यही देखाउँछु, मेसेजहरु पनि छ, टेलिफोन कलहरु पनि छ, हेर्नुस् मेसेन्जर कलहरु पनि छ, व्हाट्सएपमा गरेको कलहरु पनि छ। हेर्नुस् त्यसैले गर्दाखेरि रवि लामिछानेले एउटा टिम बनाउन्, अझै पनि केही बिग्रेको छैन, आशा नयाँबाटै हो। तर नयाँबाट जुन आशा हामीले अपेक्षा गरेका थियौँ नयाँलाई त अहिले एमालेको भाइपाटी भयो, उपग्रह भयो, रवि लामिछानेको त के हो भन्ने छ मान्छेले। अब एमालेको उपग्रह कारबाही गर्नुभयो उहाँहरूले, गर्न त त्यो राम्रो पक्ष हो। भ्रष्टाचारी त्यहाँ ढाकाको माटि पनि छिरेकै रहेछ। हेर्नुहोस् हेर्नुहोस् है, 2 करोडको कुरा गरिहाल्यो। अब अर्को माननीय तपाईँको हेर्नुहोस्, अब यस्तो कुरा गर्नुहुन्छ मिडियामै आएर सार्वजनिक रूपमा, कोच्छु भन्नुहुन्छ। हेर्नुहोस् होइन, हामी पनि तपाईँको कानुन पढेकै विद्यार्थी हो, प्र्याक्टिस नगरे पनि हैन। के हो भन्ने त हामीलाई थाहा छ नि। प्रधानमन्त्री केपी ओलीले अरिङ्गाल बन कार्यकर्ताहरु विरोधीहरुलाई ठेगान लगाऊ भन्या भन्दा के कमी छ सोभिता गौतमले? त्यही भएर यो भन्दा के छ, बराबर छैन त्यो। हैन, उनले त बरु प्रत्यक्ष रूपमा भनेका, यिनले त डस्ने नै गरे भनेका छन् के। हेर्नुस् उनले भने मात्रै, यिनले त डस्ने नै मनसाले भनेका छन् के। त्यो अभिव्यक्ति हेर्दाखेरि त्यो अभिमान मात्र देखिन्छ के, अभिमान घमण्ड हेर्नुहोस् त्यो मात्रै देखिन्छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले चाहिँ आफ्ना सांसदहरूलाई, बरु अस्ति डाक्टर सुरेन्द्र केसीले भन्नुभएको थियो रवि लामिछानेको पार्टीको सांसद र केन्द्रीय समितिका सदस्यहरूलाई चाहिँ मैले कमसेकम 2 दिन चाहिँ क्लास लिनुपर्ने छ भन्नुभएको थियो कि उहाँले। राजनीति चेत क्या चेत हुन्छ नि, त्यो चेत सिकाउनु पर्ने छ के। हेर्नुहोस् अहिले अहिले सोभिता गौतम माननीय ज्यूकै अभिव्यक्तिबाट तपाईँले याद गर्नुभएको छ सडक बजार चाहिँ तपाईँको चिया पसलहरूमा 20-25%, हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको चाहिँ डाउन भइसक्यो। हेर्नुहोस् 20-25% क्या, म यो थापाको बानेश्वरतिर हेर्छु सबैले त्यो सोभिता गौतमको हेरिरहेको हुन्छन् क्या। अनि तपाईँ यस्तो एग्रेसिभ भइरहेको हुन्छन्, फट तरिका बेकार भोट दिएछ त्यो टाइपको छ क्या। अब त्यो तोसिमानी यस्तै हुने हो कि भन्न थालिसक्यो क्या। उनी केही नभएको मान्छेलाई समेत बिचारा स्कुटर चढेर आउँदो रहेछ उहाँ त संसद भवनमा पनि। त्यस्तो मान्छेलाई समेत पनि मान्छेले अब तोसीमा त यस्तो भयो के अरे सोभिता त तोसीमा नि यस्तै हो कि भन्न थालिसके। त्यही गर्दा कमसेकम तपाईँहरूले बरु दिग्गज व्यक्तिहरूलाई लगेर हार गरेर भए पनि आफ्ना सांसदहरूलाई चाहिँ लगाम लाउनुहोस् है। सांसदहरू लगामबाट बाहिर हिँडिसके। हेर्नुहोस् है त्यो पशुपतिको साँडे जस्तो भइसके, ठ्याक्कै पशुपति साँडेको चाहिँ अभिव्यक्ति छ त त्यो, त त्यो भित्ता हान्ने हिँड्ने टाइपको। त्यसै गर्दाखेरि हामी शुभचिन्तक हो, हामी शुभचिन्तक भइसकेपछि आलोचना नै गर्न पाउँछ हामीले। हेर्नुहोस् हामीले हिजो तपाईँको चाहिँ हाई गरिदिएर भोट पनि माग्दै के हो, भोटै मागेको चितवन गएर। हेर्नुहोस् है इच्छाकामना गाउँपालिका गएर रवि लामिछानेलाई होइन, तर गलत भएको छ है भन्दाखेरि त अनुहार पनि पाउनु पऱ्यो नि हामीले। किन हामी कुनै पनि दलमा नभएको कारणले गर्दा, कुनै पनि दलमा नभएको स्वतन्त्र भएको कारणले गर्दा फेरि भन्दैछु यो भन्ने हाम्रो अधिकार छ र हामी त्यो चाहिँ तपाईँको भन्ने चेत पनि राख्छौँ क्या। फेरि त्यो मूल्याङ्कन गरेर त्यो चेत पनि राख्छौँ, हामीमा त्यो चेतना पनि छ। किन भन्दा 25 वर्ष त हामी पनि राजनीति गऱ्यौँ नि होइन, त्यो चेत पनि हामीमा छ। त्यही गर्दा तपाईँले चाहिँ यो कुराबाट चाहिँ कमसेकम बाहिर आउने प्रयास गर्नुहोस् र आफ्ना सांसदहरूलाई कन्ट्रोल गर्नुहोस्। फेरि अन्तिममा के भन्छु भन्दा हर्क र बालन मिलेर पार्टी खोल्ने नै हो। हेर्नुहोस् है अरूसँग मिल्ने हुँदैन है। त्यहाँ दाग लागेका मान्छेहरूसँग नमिल्नुहोस्। हेर्नुहोस् 2-4 भयो भने छिरिसके भाइरसहरू, त्यही गर्दा उनलाई त्यही गाह्रो भइसक्यो। अब त्यो भाइरसलाई कसरी पन्छनी भनेर कमसेकम तपाईँहरू 2जना निट एन्ड क्लिन हुनुहुन्छ आजसम्म, निट एन्ड क्लिन रहनुहोस्, पार्टी खोल्नुहोस् र कार्यकारी पदमा पुग्नुहोस् क्या। हामी पुर्याउँछौँ 138 जना सांसद तपाईँलाई जिताएर। तपाईँको यो काजी पारा जुन छ नि, यो काजी पाराले चाहिँ यिनीहरूलाई तपाईँको चाहिँ हाडछाला गलाउनेवाला चाहिँ छ। हेर्नुहोस् काजीमाथि तपाईँको त्यत्रो विश्वास छ होइन, उहाँले जुन हिम्मत गर्नुभयो त्यो हिम्मत त हेर्नुहोस् सल्युट एबलै छ क्या। हामीले जुन पार्टीको भए पनि अब कुनै पार्टीमा छैन तर पनि बाहिरबाट भन्दाखेरि हामीले के भन्नुपर्छ नि जे राम्रो देखिएको छ त्यो कुरालाई त राम्रै भन्न पर्छ हामीले। काजी बाहेक अर्को गृहमन्त्री भएर यो अगाडि बढ्न सफल हुन्थ्यो नि यो त। अब यो तपाईले कस्तो प्रश्न गर्नुभयो भन्दा अब अर्को विभिन्न समयमा विभिन्न गृहमन्त्री हामीले देखेको हेर्नुस् है। अनि अहिले नै तपाईको यो कसरी समात्यो त कसैले डिजाइन गरेर त हैन होला हैन फाइल खोलेरै होला। त्यसकारणले गर्दाखेरि हिजो शेरबहादुर देउवाकै पालामा त उजुरी परेको रहेछ नि खै त समात्न सकेको तिन त त्यहाँ मुछेकै रहेछन् सबै। समात्नको ठाउँमा पुर पनि हामीलाई पनि भाग चाहियो भने हैन बालकृष्णले पनि भाग चाहियो भनेछन् चाहेको भए नारायणका श्रेष्ठले नि के पाउँथे भाग मान्न हो सक्थे दुई चार पट भाग पाउँथे होला तर उनले त्यो भाग भन्दा पनि अपराधीलाई कारबाही गर्नतिर लागे। त्यसकारणले गर्दाखेरि यो इस्यु चाहिँ अहिले यो हिसाबले अगाडि आयो तर पनि फेरि अब बिस्तारै बिस्तारै एउटा इस्युलाई अर्को इस्युले ओभरल्याप गर्ने। हेर्नुहोस् लक्ष्मी महतो कोइरी भन्दै थियौँ हामी तपाईँको नक्कली प्रकरण आयो त्यसलाई ओभरल्याप गरिहाल्यो। जलहरी काण्ड आइहाल्यो जलहरी भन्नु फेरि त्यो नक्कली भुटानी भन्थ्यो फेरि जलहरी आयो त्यसलाई ओभरल्याप गरिहाल्यो। अब फेरि अर्को कुन काण्ड आउँछ फेरि त्यसलाई ओभरल्याप गर्छ र राष्ट्रिय सहमति गरेर तपाईँको यिनले मुलुकै बेचेर खाने भयो क्या। अब यो चरम निराशाका कुरा गर्दा गर्दै अलिकति केही सुखद पक्षको पनि कुराकानी गरौँ सुखद जनप्रतिनिधिहरूले गरेका राम्रा कामहरूको पनि कुरा गरौँ। त्यसमा अग्रपङ्क्तिमा आउनुहुन्छ धरानका मेयर हर्क साम्पाङ। तपाईँ त पहिल्यैबाट अब नेपालमा धरानको हर्क साम्पाङवाद लागू गर्नुपर्छ त्यही मोडलमा जानुपर्छ भनेर पहिल्यैबाट भन्दै हुन्थ्यो। अस्ति उहाँ निकै रुनु भयो। यो देशमा काम गर्ने मान्छे रुनुपर्छ? यो देशमा काम गर्ने मान्छे उहाँ त रुनु मात्रै भयो हर्क साम्पाङ गर्नुपर्छ। यहाँ हेर्नुहोस् काम गर्ने मान्छे भिजन भएको मान्छे यो देशमा कि त्रिशुलीमा झाकिनुपर्छ कि झ्यालको सिसा फुटाएर घाँटी सेरेर मर्नुपर्छ कि भने रहस्यमय किसिमले हत्या हुन्छ। हेर्नुहोस् यो तीनवटा कुरा हुन्छ के त्यसको लागि काम गर्ने मान्छेको। तर हर्क साम्पाङ चाहिँ कुनै पार्टीको नभएको कारणले गर्दा जनताको प्यारो भएको कारणले गर्दाखेरि चाहिँ उनले त्यो हर्षको आँसु हो 45 किलोमिटर हेर्नुहोस् जोक हो 45 किलोमिटर टाढाबाट पाप बिछ्याएर त्यही पनि भिर पाखा पोखेर हेर्नुहोस् छिचोल्दै टुइचन लाएर त्यो पाप चौक चाहिँ गाँसिएको छ त्यसरी पाप जोडिएको छ। हेर्नुहोस् त्यसरी चाहिँ उनले धरानमा पानी ल्याउन सफल भए। अरू 753 मध्ये 752 जना बालिन अलिअलि छन् अरू 751 जना चाहिँ जिउँदै मरिसक्यो क्या हो नामै आउँदैन त। त्यो पाइपमा पानी त ल्याए तर क्या के टिका टिप्पणी गर्छन् भने त्यो